दर्श नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा नुवाकोटमा एक युवकको पाकल पन्थीले शनिबार आठ घन्टा तनावग्रस्तो कर्मी जनप्रतिनिधि प्रहरी प्रशासन तथा विद्युत क्षेत्रका सरकार नसोचेको घटना हुँदा तनाव भएको हो ककनी गाउँपालिका सात स्थित त्रिशुली थ्री ए जलविद्युत केन्द्रबाट उत्पादित बिजुली काठमाडौँ लगिएको ठुलो र जोखिमपूर्ण क्षमताको बिजुलीको टावरमा चढेर एक युवकले तारे तार हिँडेर सबैलाई सिरिङ्ग पारिदिए नुवाकोटको ककनी स्थित त्रिशुली थ्री ए प्रसारण लाइनमा झुन्डिएका माइला विकको उद्धार गरिएको छ नेपाली सेनाको टोलीले उनको उद्धार गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिएका छन् काठमाडौँबाट सेनाको टोली हेलिकप्टर लिएर उडेको थियो नेपाली सेनाको रेन्जर गणको उपसेनानी मंगल श्रेष्ठ सहितको चारजनाको उद्धार टोलीले टावरमा चढेर विकको उद्धार गरेका थिए त्यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली समेत खटिएको थियो दिनभर उनलाई फकाएर उद्धार गर्न खोजे पनि प्रयास सफल भएको थिएन उनलाई मासुवाद दिने भन्दै स्थानीयले तल आउन आग्रह समेत गरेका थिए ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसालले उनको उद्धार गर्न सहयोग मागेपछि नेपाली सेनाको हेलिकप्टर सहितको टोली ककनी उडेको थियो मन्त्री भूषालले विद्युत लाइनको जोखिमलाई ध्यान दिएर हेलिकप्टरबाट भए पनि उद्धार गर्न आग्रह गरेकी थिइन् प्रसारण लाइनमा हिँड्ने व्यक्तिको उद्धारका लागि सेनालाई आग्रह गरिएको जानकारी दिँदै मन्त्री भूषालले सामाजिक सञ्जालमा लेखेकी थिइन् शनिबार बिहान करिब दस बजे बलकोट गढी नगरपालिका तेह्र घले गाउँका पैतालिस वर्षीय माइला प्रसारण लाइनको विद्युतीय पोलमा चढेका थिए उनी चढिरहेको देखेका स्थानीयले कति नै माथि जाला र भनेर सुरुमा वास्ता गरेनन् तर पछि खोजेपछि स्थानीयले हतार हतार प्रशासनलाई भनेर विद्युत लाइन बन्द गराउन लगाएका थिए पोल चढेपछि उनी तारमा समेत झुन्डिन पुगेका थिए उनलाई स्थानीय तथा ता प्रहरीले खाना खुवाउन बोलाएर पनि तल झार्ने प्रयास गरेका थिए तर उनी झरेनन् हतार हतार स्थानीयले प्राधिकरणलाई जानकारी गराएपछि बिजुलीबाट उनको ज्यान जान सक्ने खतरा टरे पनि त्यहाँबाट खसेर मृत्यु हुन सक्ने खतरा भने अझै टरेको थिएन प्रहरी र प्रशासनले उनलाई विभिन्न वाहना र आश देखाउँदै तल आउन आग्रह गरे तर माइला भने तल आउन मानेनन् बरु उल्टै प्रतिकार गर्दै गाली ग्लोज गर्न थाले भौगोलिक अवस्थाका कारण क्रेन प्रयोग गरेर उद्धार गर्न सकिएको थिएन यसरी दिनभर जस्तो विद्युत आपूर्ति बन्द हुँदा नेपाल विद्युत प्राधिकरणले भारतबाट आपूर्ति गरेको थियो दिनभर विद्युत बन्द हुँदा एक करोडको हाराहारीमा क्षति पुगेको प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिएका छन् पैसठी मेगावाटको आयोजनामा बिजुली बन्द नगरेको भए करेन्ट लागेर मर्थे त्यसैले बन्द नगरी हुन थियो कतै भारतबाट आयात गरेर चलाइएको थियो कतै औद्योगिक लोडहरू घटाउन लगाइएको थियो प्राधिकरणले अवस्था हेरेर मगाइरहेका थिए आठ घन्टाको हाराहारीमा बन्द गरिएको थियो तत्कालै ती व्यक्तिको उद्धार नगरेको भए अर्को एक करोड रुपियाँ बराबरको पनि क्षति हुने प्राधिकरणले जनाएको छ पैसठी मेगावाट उत्पादन क्षमताको माथिल्लो त्रिशुली त्रिए र केही साना जलविद्युत आयोजनाको उत्पादन नै बन्द गरियो विद्युत नै रोकिएपछि प्राधिकरणले उत्पादनका लागि जोडिएको पानी नै खोलामा बगायो जसले गर्दा प्राधिकरणलाई एक करोड बराबरको घाटा भएको छ यस घटनाका कारण पैसठी मेगावाट विद्युत उत्पादन गर्दै आइरहेको माथिल्लो त्रिशुली थ्री ए जलविद्युत आयोजनाको उत्पादन बन्द गरिदा प्राधिकरणको चार लाख असी हजार युनिट विद्युत खेर गएको छ प्रहरीका अनुसार विगको मानसिक सन्तुलन गुमेको छ जसकारण पनि उनको उद्धारमा कठिनाई भएको थियो माइला झुन्डेको करिब आठ घन्टा नेपाली सेनाको टोलीले उनको उद्धार गरेको थियो ऊर्जा जलस्रोत तथा सिँचाई मन्त्री पम्पा भूसाले नेपाली सेनासँग सहयोग मागेपछि नेपाली सेनाको हेलिकप्टर साँझ छ बजेर तेत्तिस मिनट उडेको थियो माइला करिब आठ महिनादेखि परिवारको व्यवस्था र आर्थिक अभावमा थिए उनी बिहान घरमा बाद विवाद गरेर विद्युतको टावर चढेर तारे तार हिँडेका थिए उनले परिवारलाई खुकुरी देखाएर झगडा गरेर हिँडेको स्थानीयको रहेको छ सुरुमा माइला बिजुलीको पोलमा चढेको देखेको बेलामा स्थानीयले रोकेको भए यो घटनाले यति ठुलो रूप लिने थिएन सुरुमा चढेको देख्दा सबैले धेरै माथि जाँदैन भन्दै रमाइलो गर्दै हेरेर बसे तर पछि तार नै छुन खोजेपछि स्थानीय आतिएका थिए माइलाले बिजुली बगिरहेको तार छुन्थे भने केही सेकेन्डमै उनको मृत्यु हुने पक्का थियो शनिबार बिहानै माइलाले ककनी स्थित विद्युतको खम्मामा चढेर सोलाग फुटाएपछि प्रहरले माइला अर्को पोलमा चढेर दिनभर मचाएका हुन् उनको मानसिक सन्तुलन ठिक नभएको थाहा पाएपछि उनलाई ललितपुर पाटन अस्पताल लगिएको छ उनको त्यहाँ उपचार हुने भएको छ आफ्नो जीवनमा पहिलो पटक यस्तो घटना बेहोर्नु परेको उल्लेख गर्दै आयोजना प्रमुख सुरेश रावतले कहिलेकाहीँ चलचित्रका दृश्यमा देखिएको यस खालको अद्भुत र साहसीपूर्ण दृश्य अहिले देख्दा निकै अचम्म लागेको उनले बताएका छन् नुवाकोटको किसपाङ गाउँपालिकाको शान्ति बजारमा रहेको माथिल्लो त्रिशुली थ्री ए जलविद्युत गृहबाट काठमाडौँ क्षमताको प्रसारण लाइनको पोल रहेको ककनी गाउँपालिका मानसिक सन्तुलन घुमाएका युवक चढेपछि आर्थिक नाफा घाटाको विषय भन्दा पनि मानवीय जीवन महत्वपूर्ण विषय भएका कारण उत्पादन बन्द गर्नु परेको माथिल्लो त्रिशुली थ्री ए जलविद्युत आयोजनाले जनाएको थियो नेपाली सेनाले माइलालाई उद्धार गर्दा माइला तर्सिएका थिए तर किन बिजुलीको तारमा चढ्यो भन्ने कुरा अहिले खुलेको छैन यो घटना बाहिर आएपछि अहिले सामाजिक सञ्जालमा ती व्यक्तिको तारमा झुन्डिएको फोटो हाल्दै धेरै मिमहरू आउन थालेका छन्